पूजा पाठ धर्म अध्यात्मप्रति विश्वास नराख्ने गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उज्जैनस्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजा गरेका छन् भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामनासहित उज्जैनस्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजा गरेका हुन् आफूलाई नास्तिक बताउने गरेका प्रचण्डले केही वर्षअघि भैँसी पूजा गरेको समाचार सार्वजनिक भएको थियो भने त्यस यता प्रचण्डले पूजा पाठ गरेका कुनै पनि समाचार सार्वजनिक भएका थिएनन् लामो समयदेखि बिरामी रहेकी पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामनासहित प्रचण्डले महाकाल बाबाको मन्दिरमा जनै र धोती लगाएर विशेष पूजा गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ विशेष पूजा समारोहमा मध्य प्रदेशका राज्यपाल मङ्गुभाइ पटेल लगायतका व्यक्तिहरू उपस्थित थिए भारतीय अधिकारीहरूका अनुसार मन्दिरका शासकीय पुजारी पण्डित घनश्याम शर्माले प्रधानमन्त्री प्रचण्डबाट विशेष पूजा गराएका हुन् विशेष पूजा समारोहमा प्रधानमन्त्री प्रचण्ड आकस्मिक रूपमा सहभागी भएका भने होइनन् सो स्थानमा पूजापाठ गरे रोग निको हुने कुरा उनलाई नेपालमा नै कोही कसैले सुनाएको थियो त्यही विश्वासमा प्रचण्डले नेपालबाटै एक सय रुद्राक्ष लगेका थिए उनले त्यहाँ नेपालबाट लगेको एक सय रुद्राक्ष र नगद एकाउन्न हजार रुपियाँ चढाएको बताइएको छ शुक्रबार मध्य प्रदेशको भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड शुक्रबार बिहान नयाँ दिल्लीबाट इन्दौर हुँदै उज्जैन पुगेका हुन् उनले महाकाल बाबाको गर्भगृहमा पत्नीको स्वास्थ्य लाभको कामनासहित विशेष पूजा गरेको जनाइएको छ लामो समयदेखि बिरामी रहेकी उनके पत्नी सीता दाहालको देश विदेशका विभिन्न अस्पतालमा उपचार गराए पनि निको भएको छैन बिरामी पत्नी सीता दाहालको स्वास्थ्य लाभका लागि प्रचण्डले विभिन्न उपाय लगाइरहेका छन् पारिवारिक तनावमा रहेका प्रधानमन्त्री प्रचण्डको भ्रमण टोलीमा रहेकी छोरी गङ्गा दाहाल पनि विशेष पूजा समारोहमा सर भएको बताइएको छ प्रधानमन्त्री प्रचण्डले नेपालमा मठ मन्दिरमा पूजा गरेको खासै देखिएको छैन तर भारतमा गएर जनै र धोतीसहित पूजापाठमा सरी भएपछि यता नेपालमा भने उनका विषयमा विभिन्न टिका टिप्पणी भइरहेका छन् केही समय समयअघिसम्म दौरा सुरुवाल समेत लगाउन हिचकिचाउने गरेका प्रचण्ड जनै र धोतीमा नै देखिनुलाई कतिपयले बुद्धि फिरेको भन्दै टिप्पणी गरेका छन् भने कतिपयले कडा व्यङ्गे गर्दै उनी अब केही समयपछि धोती कुर्थामा मठ मन्दिरमा पूजा गर्दै गरेको अवस्थामा नेपालको कुनै मन्दिरमा पुजारीका रूपमा देखिन सक्ने भनेका छन् मन्दिरमा पहेँलो वस्त्रमा देखिएका प्रचण्ड ढिलो चाँडो हिन्दू राष्ट्रको एजेन्डामा फर्कने भन्दै केहीले प्रचण्डलाई शुभकामना समेत दिएका छन् जीवनको उत्तरार्धमा धर्म कर्मप्रति विश्वास जागृत हुनु नौलो नभएको नौ भन्दै उनीहरूले केही समयपछि प्रचण्ड देशकै आध्यात्मिक नेता बन्न सक्ने तर्क समेत गरेका छन् धर्मलाई अफिम मान्ने कम्युनिस्टहरू बिस्तारै धर्म कर्मप्रति आकर्षित हुँदै गएको भन्दै उनीहरूले प्रचण्ड आध्यात्मिक नेता बने भने पनि नौलो नहुने नौ दावी गरेका छन् राप्रपाका नेताहरूले प्रचण्डले भारतको महाकालमा पूजा गरेको दृश्यले आफूहरूलाई खुसी तुल्याएको बताउँदै लेखेका छन् प्रचण्डको यो कामको मुक्त कण्ठले प्रशंसा गर्छौँ राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूजा गर्दै गरेको तस्विर सामाजिक सञ्जालमा राख्दै लेखेका छन् सम्माननीय प्रधानमन्त्रीज्यू अब चाँडै संसारभरिका हिन्दूहरूको मुख्य मन्दिर पशुपतिनाथमा दर्शन गरेको हेर्न मन छ मेरो प्रधानमन्त्रीज्यूलाई युरोपमा देख्न पाउँदा कसरी खुसी नहुन सक्छु र उज्जैन महाकालेश्वरले प्रधानमन्त्रीजीलाई सदा कल्याण गरून् र सनातन संस्कृति अनि धर्म रक्षक बन्न प्रेरणा दिउन् मत बोलना नहीं नहीं वो क्या बताएंगे उनसे क्या पूछ रहे हो वो मेरा मालिक थोड़ी है छोड़िए जानता हूँ मत बोलना नहीं नहीं वो क्या बताएंगे उनसे क्या पूछ रहे हो वो मेरा मालिक थोड़ी है तो नहीं। कोई सरकारी